नमस्ते, आज हामी तपाईलाई एनएचपीसी लाइसेन्स एक्जामको मोडल प्रश्न लिएर उपस्थित भएका छौँ। तपाईँहरू पक्कै नै हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र सँगै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। आज हामी विशेष गरी 11 नम्बरदेखि 20 नम्बरसम्मका प्रश्नहरू लिएर माझमा उपस्थित भएका छौँ। नम्बर 11 रहेको छ, मोस्ट कमन साइड इफेक्ट अफ हर्मोनल कन्ट्रासेप्टिभ्स रहेको छ। एमा इरेगुलर ब्लिडिङ, बीमा ब्रेस्ट टेन्डरनेस, सीमा बेन्जिन ट्युमर, डीमा हेर्याक रहेको छ। यसको करेक्ट एन्सर रहेको छ अप्सन ए रहेको छ, इरेगुलर ब्लिडिङ। यसको नम्बर 12 रहेको छ, इट एब्रिभेसन एच एस मिस भनेको छ। एमा एट इयरली मर्निङ, बीमा एट आफ्टरनुन, सीमा आफ्टर फुड, डीमा एट बेड टाइम। यसको करेक्ट एन्सर हो एट बेड टाइम। यसको नम्बर 13 रहेको छ, हाइड्रोलाइसिस अफ थाइड बाई अल्काली इज कल रहेको छ। यसको एमा एसिडिटी, बीमा सेप्रोफिकेसन, सीमा अल्कलाइजेसन, डीमा ग्लाइकोजेनेसिस रहेको छ। यसको करेक्ट एन्सर रहेको छ अप्सन बी रहेको छ। यसको नम्बर 13 रहेको छ, पोस्ट एक्सपोजर भ्याक्सिनेसन फर रेबिज इज गिभन अन पोइन्ट डेज भनेको छ। यसको चाहिँ 037 037 2819 03 03 08 भएको छ। यसको करेक्ट एन्सर रहेको छ 037 रहेको छ। यसको नम्बर 15 रहेको छ, मोस्ट स्पेसिफिक मेथड टु टेस्ट ब्रेस्ट मास इज भएको छ। या फेन एसी, एक्सरे, म्यामोग्राम, सिटी रहेको छ। यसको करेक्ट एन्सर हो एफएनएसी अप्सन ए रहेको छ, यसको सही उत्तर। यसको नम्बर 16 रहेको छ, डिलुजन इज मोस्टली सिन भनेको छ। सिजोफ्रेनिया, डिप्रेसन, जनरल एन्जाइटी डिसअर्डर, मनिया रहेको छ। यसको करेक्ट एन्सर हो सिजोफ्रेनिया। नम्बर 17 रहेको छ, हाई इज नोन एज रिफरेन्स प्रोटिन रहेको छ। हाई नेट प्रोटिन युटिलाइजेसन, हाई प्रोटिन कन्टेन्ट, कन्टेन्ट एक्स्ट्रा एमिनो एसिड्स देन अदर प्रोटिन सोर्सेस इजली एभाइलेबल रहेको छ। यसको करेक्ट एन्सर हो अप्सन ए रहेको छ, हाई नेट प्रोटिन युटिलाइजेसन। यसको नम्बर 18 रहेको छ, लेस्मनिया डुनोभानी प्राइमरली एफेक्ट रहेको छ। लिभर रेटोक्लोनोडोथेलियल सिस्टम, ब्लड जिआई सिस्टम। यसको करेक्ट एन्सर हो अप्सन बी रहेको छ। यसको नम्बर 20 रहेको छ, वर्ल्ड हेल्थ डे सेलिब्रेटेड इन रहेको छ। 1 डिसेम्बर, 5 डिसेम्बर, 7 अप्रिल, 24 मार्च रहेको छ। यसको करेक्ट एन्सर हो 7 अप्रिल। यसको नम्बर 20 रहेको छ, फर्मेसन अफ ब्लड इज नोन एज रहेको छ। हेमाटोक्रिट, हेमोपोइसिस, हेमोटोस्टेसिस, लिम्फोसाइटोसिस रहेको छ। यसको करेक्ट एन्सर हो हेमाटोपोइसिस अप्सन बी रहेको छ, यसको करेक्ट एन्सर। पक्कै पनि तपाईँले नेपाली हेल्थ एजुकेसन युट्युब च्यानलमा 11 नम्बरदेखि 20 नम्बरसम्मका क्वेसनहरू हेरिसक्नु भएको छ। तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्छ त्यसै सल्लाह सुझाव दिनुहोला र हाम्रो नेपाली हेल्थ एजुकेसन युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। हामीले यस च्यानलमा अन्य भिडियोहरू राखेका छौँ, एनएचपिसीको लोकसेवाका क्वेसनहरू र एनएचपिसीले योभन्दा पहिले एक्जाममा सोधेका प्रश्नहरू तलको अन्य भिडियोमा छन्, तपाईँहरू त्यहाँ पनि हेर्न सक्नुहुन्छ। आजको यो भिडियोबाट हामी छुट्टिन्छौँ, भोलि फेरि आउनेछौँ। नमस्ते।